म्यानमारको सट्टा एजेन्टको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अघि बढाउँदा मोरङमा ठगिने क्रम बढेको छ। सरकारले मान्यता नदिएका म्यानमार तथा बिचौलियाको माध्यमबाट वैदेशिक रोजगारको प्रक्रिया अघि बढाउँदा मोरङमा ठगिने क्रम बढ्दै गएको आप्रवासी स्रोत केन्द्र विराटनगरले जनाएको छ। केन्द्रका अनुसार चालू आर्थिक वर्ष 2080-81 माघ मसान्तसम्म मात्रै मोरङमा वैदेशिक रोजगारीमा जाने नाममा 106 जना ठगिएका छन्। ठगिएकाहरूले मोरङ प्रशासन तथा आप्रवासी स्रोत केन्द्रमा उजुरी समेत दिएका छन्, जसमा हालसम्म मात्र 17 जनाले न्याय पाउँदा प्रमाणको अभावमा धेरै पीडितहरूले न्याय पाउन सकेका छैनन्। 2080-81 चाहिँ ठगी सम्बन्धी माघको मसान्तसम्म चाहिँ 106 केसहरू चाहिँ प्राप्त भएको छन् हाम्रो आप्रवासी स्रोत केन्द्रमा, जसमा 17 समाधान भएको अवस्था छ र त्यसबाट प्राप्त रकम चाहिँ 1,13,43,500 रुपियाँ रहेको देखिन्छ। वैदेशिक रोजगारीमा जानेहरूलाई उचित परामर्शका लागि नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आप्रवासी स्रोत केन्द्र स्थापना गरेको छ। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा केन्द्रको सहायता कक्ष राखिएको छ। सहायता कक्षबाट वैदेशिक रोजगारीमा जानेहरूलाई निशुल्क परामर्श, आवश्यक कानुनी सहायता र सिपमूलक तालिम समेत उपलब्ध गराउने गरिएको छ। यद्यपि आफन्त तथा बिचौलियाको लहै लहीमा लागेर ठगिने क्रम बढेको परामर्शदाताहरू बताउँछन्। जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूलाई यहाँबाट निशुल्क सिप तालिम पनि छ, अनि यहाँ जति पनि मान्छेहरू पासपोर्ट बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ परामर्श दिने पनि छ। त्यसपछि वैदेशिक रोजगारमा ठगिया पर्नुहुने, बाहिर गएर समस्या पर्नुहुने, होइन मृत्यु भएकोहरूलाई अब यहाँबाट सब ढुवानी सब ल्याउने, अनि जस्तै मान्छेहरू बाहिर अलपत्र पर्नुहुन्छ, समस्या पर्नुहुन्छ, उहाँहरूलाई सहजीकरण गर्ने ठगेका केसहरू, वैदेशिक रोजगारका ठगेका केसहरू यहाँबाट हामीले यहाँबाट दिइरहेछौँ, सेवा दिइरहेछौँ। अघिल्ला वर्षहरूमा खाडी मुलुकसँग सम्बन्धित ठगिएका घटनाहरू बढी आउने गरेको भए पनि अहिले युरोपियन मुलुकहरूमा पठाउनेहरूबाट पनि ठगी भएको उजुरी बढिरहेको छ। मलेसिया, साउदी, दुबई, माल्टा र रोमानियाका साथै पछिल्लो समय क्यानेडा, अस्ट्रेलिया, पोल्यान्ड र जापान पठाउनेहरूले पनि ठगी गर्ने गरेको घटना बाहिर आउन थालेको छ। युवा पुस्ताहरू ठगिएको छ, जस्तै कस्तोसम्म छ भने अब अस्ट्रेलियातिर जापानतिर पठाइदिन्छु भनेर उहीँ बसेको मान्छेहरूले पैसा लिएको होइन, यहाँ एजेन्टहरू मार्फत पैसा बुझिदिने, पछि 6 महिना 8 महिना हुने तर व्यक्तिहरूको चाहिँ प्रक्रिया अगाडि नबढ्ने, पैसाहरू चाहिँ डुबिरहेको अवस्था छ, त्यो खालको कम्प्लेन पनि हाम्रोमा आएको छ। वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेपछि मोरङ प्रशासनले सरकारद्वारा मान्यता प्राप्त म्यानमारबाट मात्रै प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। म्यानमार र वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण जानकारी वैदेशिक रोजगार विभागको वेबसाइटमा उपलब्ध रहेको जनाइएको छ।